रिसेन्टली साथीहरु नेपालको कुरा गर्ने भने नेपालमा टिकटक ब्यान छ। सो मैले तपाईहरुलाई यसै बीचमा चाहिँ टिकटकको लागि चाहिँ हरेक किसिमको भिडियोहरु चाहिँ बनाइराखेको छु। VPN बिना हामीले चाहिँ कसरी टिकटक चलाउने अथवा DNS बिना अथवा वाब एप बिना चाहिँ हामीले टिकटक कसरी नेपालमा चलाउन सकिन्छ अथवा कुनै पनि देशमा चाहिँ ब्यान भएको देशमा चाहिँ टिकटक हामीले चाहिँ कसरी चलाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई हरेक भिडियोमा दिइरहेको छु। यसै क्रममा साथीहरुले चाहिँ अघिल्लो भिडियोमा चाहिँ मैले चाहिँ VPN वाब एप र DNS बिना चाहिँ टिकटक हामीले चाहिँ कसरी चलाउन सकिन्छ जस्ट जुनमा चाहिँ एउटा चाहिँ सेटिङमा गएर चाहिँ तपाईले चाहिँ चेन्ज रिजन गरेर चाहिँ तपाईले लोकेसन चेन्ज गर्दिएपछि तपाईको चाहिँ युनाइटेड स्टेट बनाएपछि सजिलैसँग चल्छ भनेर चाहिँ मैले तपाईलाई चाहिँ भिडियो देखाएको थिएँ, जसमा चाहिँ तपाईले चाहिँ कमेन्ट गर्नुभएको थियो सर यो टिकटकको चाहिँ लिंक शेयर गर्नुभयो भने हुन्थ्यो भन्ने कुराहरु चाहिँ गर्नुभएको थियो, जसमा चाहिँ मैले तपाईलाई आज त्यही विषयमा चाहिँ रहेर मैले तपाईलाई लिंक पनि शेयर गर्नेछु र यो चाहिँ हामीले चाहिँ कहाँबाट र कसरी डाउनलोड गर्ने भन्ने कुरा चाहिँ मैले तपाईलाई चाहिँ ए टु जेड सिकाउने छु। वेल साथीहरु, त्योभन्दा पहिले मैले तपाईलाई जहिले पनि भन्ने गर्छु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौं साथीहरु आजको मुख्य विषयवस्तुतिर है त। सिम्पली तपाईहरु यहाँनेर मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि मान्यो यहाँनेर मैले तपाईहरुलाई चाहिँ एक्जाम्पलका लागि मेरो टिकटक यहाँनेर चाहिँ देखाउँदै छु। तपाईहरुको मात्र चाहिँ यहाँनेर मेरो टिकटक देखाइराखेको छु। अब जस्तै कि मान्यो यो मेरो टिकटक है, यो मेरो टिकटक चाहिँ अब प्रोफाइलमा क्लिक गर्छु। प्रोफाइलमा क्लिक गरेपछि यहाँनेर चाहिँ सेटिङ एन्ड प्राइभेसीमा चाहिँ जान्छु। तपाईहरुको छेउमा चाहिँ सिम्पली यहाँनेर सेटिङ एन्ड प्राइभेसीमा गइसकेपछि यहाँनेर स्क्रोल डाउन गर्ने बित्तिकै तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनेर चाहिँ चेन्ज रिजन छ। अब तपाईहरुको चाहिँ यो चेन्ज रिजन छैन, यसको कारण चाहिँ के हो त भन्ने कुरा म तपाईहरुलाई अब एकैचोटी बुझाउन गइरहेको छु। यसको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ मेरो चाहिँ एकदम नर्मल टिकटक चाहिँ होइन। अब तपाईहरु जस्तै कि हामीले प्ले स्टोरबाट चाहिँ नर्मल टिकटक डाउनलोड गर्छौं, अब त्यहाँबाट डाउनलोड गरेकोमा चाहिँ यो चाहिँ हुँदैन। यो चाहिँ हामीले चाहिँ क्रोम ब्राउजरबाट चाहिँ वेबसाइट सर्च गरेर हामीले डाउनलोड गर्नुपर्छ, त्यसपछि मात्रै यो अप्सन चाहिँ पाइन्छ। अब हामीले चाहिँ यो चाहिँ एउटा स्मार्ट टिकटक भनौं है, अब 2024 का लागि स्मार्ट टिकटक आएको जुन चाहिँ यो अफिसियल टिकटक छ यो चाहिँ हामीले चाहिँ अब डाउनलोड गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले कसरी डाउनलोड गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ अब सिकाउने छु है त। सिम्पली अब तपाईहरु आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि मैले तपाईहरुलाई चाहिँ अब चाहिँ हामीले चाहिँ यो 2024 को चाहिँ मास्टर टिकटक अर्थात स्मार्ट टिकटक चाहिँ हामीले चाहिँ कसरी डाउनलोड गर्ने भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई बताउन गइरहेको छु। साथीहरु, त्यो भन्दा पहिले चाहिँ तपाईहरुले सिम्पली आफ्नो पहिलाको नर्मल टिकटकलाई चाहिँ तपाईहरुले चाहिँ अनइन्स्टल गरिदिनु होला है। यदि तपाईले अनइन्स्टल गर्नु भएन भने तपाईको किन डबल हुनेछ, त्यसपछि त्यो देखाउँदैन। त्यही भएर चाहिँ तपाईले चाहिँ आफ्नो टिकटक चाहिँ अनइन्स्टल गरिदिनुस् है। पुरानो टिकटक अनइन्स्टल गरिदिनुस्, त्यसपछि चाहिँ हामी अब कसरी डाउनलोड गर्ने भन्नेतिर लागौं है त। त्यसपछि तपाईहरुले चाहिँ आफ्नो क्रोमलाई खोल्नु होला। सिम्पली क्रोमलाई क्लिक गर्नुस्, त्यसपछि म न्यू पेजमा जान्छु। त्यसपछि यहाँनेर तपाईले चाहिँ लेख्नु पर्ने हुन्छ इलाम, यहाँनेर चाहिँ तपाईले चाहिँ देख्न सक्नुहुन्छ इलाम वेब्स मी भनेर चाहिँ तपाईले चाहिँ डाउनलोड गर्नु होला। तपाईले स्क्रिनमा देखिराख्नु भएको चाहिँ यहाँनेर सेकेन्डमा जुन चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँनेर लेखेर पनि देखाउँछु है त। तपाईहरुलाई चाहिँ यहाँनेर स्पेलिङ सहित म लेखेर देखाउने छु। अब जस्तै कि ILAM है, त्यसपछि WAPS, त्यसपछि ME यति लेख्नुस् है, इलामी भनेर चाहिँ लेख्नुस् सिम्पली। त्यसपछि तपाईले चाहिँ सर्च गरिदिनुस्। यसरी सर्च गरिदिनुस्। तपाईले चाहिँ सिम्पली यहाँनेर चाहिँ स्पेस पनि दिनु होला है। तपाईले चाहिँ स्पेस दिनु होला, यहाँनेर स्पेस दिएर चाहिँ सिम्पली सर्च गरिदिनुस् है। तपाईले चाहिँ अब सर्च गर्ने बित्तिकै यहाँनेर चाहिँ देख्न सक्नुहुन्छ पहिलो अप्सन है, तपाईले चाहिँ देख्न सक्नुहुन्छ पहिलो अप्सनमै चाहिँ तपाईले चाहिँ देख्नुहुन्छ यहाँनेर सबैभन्दा माथि देखाइरहेको छ। सिम्पली तपाईले चाहिँ यसपछि यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरेपछि तपाईले चाहिँ अब यस्तो खालको इन्टरफेस पाउनुहुन्छ। त्यसपछि हाउ टु गो लाइभ अन टिकटक 2024, हाउ टु गेट टिकटक, हाउ टु गेट लाइभ एक्सेस अन टिकटक इलाम वेब मी भनेर चाहिँ देखिएको छ। सिम्पली यसलाई तपाईले चाहिँ क्लिक गर्नुस्। यसरी तपाईले चाहिँ क्लिक गरेपछि साथीहरु यसरी क्लिक गर्नुस्। त्यसपछि तपाईको चाहिँ अब यहाँनेर चाहिँ यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि तपाईले चाहिँ के नगरिकन सबैभन्दा डाउनमा चाहिँ लास्टमा चाहिँ तपाईहरु चाहिँ यसको डाउन गर्दै जानुस्, डाउन गर्दै जानुस्। त्यसपछि यहाँनेर तपाईले चाहिँ देख्न सक्नुहुन्छ है, तपाईले चाहिँ देख्न सक्नुहुन्छ डाउनलोड टिकटक भनेर चाहिँ देखेको छ। सिम्पली यसलाई तपाईले चाहिँ अब डाउनलोड गर्नुस्। यसलाई डाउनलोड गरिसकेपछि अब त्यसपछि इन्स्टल गरिसकेपछि त्यसपछि हामी ब्याक जाउँ। अब चाहिँ मैले तपाईहरुलाई चाहिँ मेरो टिकटक देखाउने छु, जुन चाहिँ मैले तपाईहरुलाई चाहिँ यही मेरो चाहिँ स्मार्ट अथवा यो चाहिँ मास्टर टिकटक चाहिँ मैले डाउनलोड गरिसकेको छु। त्यसपछि मैले तपाईहरुलाई मेरो टिकटक यहाँनेर देखाउँछु। यहाँनेर चाहिँ मेरो टिकटक चाहिँ मजाले चल्छ है साथीहरु, यो चाहिँ मजाले चल्छ। अब तपाईहरुले यहाँनेर देख्न सक्नुहुन्छ यो चाहिँ अलरेडी चलिरहेको छ है मेरो टिकटक। अब मैले चाहिँ यसलाई चाहिँ पज गर्छु, बोल्दाखेरि अलिक सुनिदैन, त्यही भएर चाहिँ अब यो चाहिँ यसरी चाहिँ चल्छ। यदि तपाईहरुको टिकटक अब यो डाउनलोड गरिसकेपछि तपाईको चल्दैन भने मैले तपाईहरुलाई फेरि पनि भन्दै छु एकचोटी VPN कनेक्ट गर्नुस्।
त्यसपछि तपाईले चाहिँ यहाँनेर केही सेटिङ गर्नुस्। जस्तै कि म चाहिँ यहाँनेर प्राइभेट प्रोफाइलमा जान्छु। प्रोफाइलमा गइसकेपछि मेरो प्रोफाइलले क्लिक गर्छु, टिन्डर डटमा जाउँ, त्यसपछि हामीले चाहिँ सेटिङ एन्ड प्राइभेसीले क्लिक गर्ने हो। त्यसपछि यहाँनेर तपाईले चाहिँ अब देख्न सक्नुहुन्छ चेन्ज रिजन। यहाँनेर तपाईले देख्दै हुनुहुन्छ वाच स्टोरीको मुनि चेन्ज रिजन, यो अटोमेटिक तपाईले चाहिँ यो 2024 स्मार्ट अथवा मास्टर तपाईले चाहिँ टिकटक डाउनलोड गर्ने बित्तिकै तपाईको चेन्ज रिजन भन्ने अप्सन देखाउँछ। तपाईको नर्मलमा यो हुँदैन, तर तपाईले चाहिँ यो 24 को चाहिँ टिकटक तपाईले डाउनलोड गरेपछि तपाईको अटोमेटिक यो आइहाल्छ। त्यसपछि सिम्पली तपाईले चाहिँ क्लिक गर्नुस्। यहाँनेर क्लिक गरेपछि तपाईले यहाँनेर देख्न सक्नुहुन्छ मोड सेटिङ भन्ने, सिम्पली यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरेपछि यहाँनेर 5 वटा अप्सन पाउनुहुन्छ। तपाईले चाहिँ चेन्ज कन्टेन्ट रिजन भनेर चाहिँ सिम्पली देख्दै हुनुहुन्छ। यसलाई चाहिँ सिम्पली क्लिक गर्नुस्। यसरी क्लिक गर्ने बित्तिकै मैले अलरेडी युनाइटेड स्टेट लागेको छु, त्यही भएर चाहिँ मेरो अलरेडी टिकटक चलिरहेको छ बिना VPN बिना। यदि तपाईहरुको चाहिँ नेपाल सेटिङमा यो जुन अप्सनमा चाहिँ नेपाल छ भने चाहिँ तपाईको चल्दैन, त्यसैको लागि चाहिँ तपाईले चाहिँ VPN कनेक्ट गरेर यो ठाउँमा आएर चाहिँ तपाईले सिम्पली युनाइटेड स्टेट गर्नुस्। त्यसपछि चाहिँ ओके गरिदिनुस्। त्यसपछि गो ब्याक जानुस्। त्यसपछि अब तपाईले चाहिँ क्लोज गरिदिनुस्। यति क्लोज गरेपछि तपाई ब्याक जानुस्। त्यसपछि तपाईको टिकटक चाहिँ सजिलैसँग चल्ने छ, पहिलाको जस्तोको जस्तै बिना VPN र बिना तपाईको चाहिँ नै DNS बिना वाइफाई सर्भर मजाले नै तपाईको चाहिँ चल्ने छ टिकटक। यसरी चाहिँ मेरो सजिलैसँग चलिरहेको छ है। तपाईहरुले पनि यसरी चाहिँ तपाईले बिना VPN र बिना DNS 2024 टिकटक तपाईले चाहिँ वेब साइटबाट चाहिँ तपाईले चाहिँ डाउनलोड गरेर सजिलैसँग टिकटक चलाउन सक्नुहुन्छ। वेल साथीहरु, अब तपाईहरुले चाहिँ भिडियो के कति बुझ्नु भयो भिडियोमा, तपाईहरुले बुझेको अनुसार चाहिँ जस्तोको जस्तै मलाई कमेन्ट गर्नु होला। तपाईहरुको कमेन्ट अनुसार नै म भिडियो अर्को पनि बनाउने छु भन्दै साथीहरु आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।